कैनोनियम मण्डली पाटन मण्डलीका वरिष्ठ पास्टर हाम्रो डाक्टर मङ्गलमान मर्चेन्टज्यूलाई म दिनेछु अनि उहाँले आजको वचनको सेवाकै साथसाथै अन्तिमको आशीर्वादको प्रार्थना पनि उहाँले गर्नुहुन्छ। म यो समय पास्टर बोलेको दिनेछु। हस्, धन्यवाद। हस्, सबैलाई जय मसी। जो जति अहिले जुममा, फेसबुक अनलाइनमा, युट्युबमा हुनुहुन्छ तपाईँहरूलाई पनि स्वागत भन्दछु। आज तपाईँहरूसँग म यो हिब्रूको पुस्तक 9 अध्याय, हिब्रूको पुस्तक 9 अध्याय त्यसको 11 पददेखि लिएर, अलि लामै छ यो, 28 पदसम्म छ, हामी हेर्नेछौँ। हिब्रूको पुस्तक 9 अध्याय त्यसको 11 पददेखि 28 पदसम्म म पढ्छु, अनि त्यसपछि यो खण्डबाट हामी हेर्नेछौँ, सिक्नेछौँ। ख्रिस्टको रगत। जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँढेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने, ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोत बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण जहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलाव भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। किनकि जहाँ इच्छा पत्रको प्रश्न छ, त्यहाँ इच्छा पत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनुपर्दछ। उसको मृत्यु भएपछि मात्र इच्छा पत्र पक्का हुन्छ, किनकि इच्छा पत्र दिने बाँचुन्जेल त्यो पक्का ठहरिँदैन। यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन। जब मसाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके, तब उनले बाछा र बोकाहरूको रगत, पानी, रातो ऊन र हिसाबका स्याउला सहित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के, अनि उनले यसो भने, परमेश्वरले तिमीलाई आज्ञा गर्नुभएको करारको रगत यही हो। यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ, र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। यदि स्वर्गीय कुराहरूका नमुनालाई शुद्ध पार्न यी विधिहरू चाहिए भने, स्वर्गकै कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो। फ्रेस हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो, तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। येशु आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन, जसरी प्रधान पुजारी सालिन्दा आफ्नै रगत होइन तर अर्काको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दछन्। नत्र त संसारको उत्पत्तिदेखि नै उहाँले बारम्बार दुःख भोग्नु पर्ने थियो, तर यस युगको अन्त्यमा आफ्नै बलिद्वारा पाप हटाउनलाई उहाँ सधैँको निम्ति एकैपल्ट प्रकट हुनुभएको छ। जसरी मानिसको निम्ति एकपटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यसरी ख्रिस्ट पनि धेरैजनाको पाप पोख्नलाई एकैपल्ट बलि हुनुभयो, र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ, पाप पोख्नको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति हो।
आमेन आमेन मानिसहरूले बलिदानको विषयमा अहिले हामी समाजमा संसारमा देख्दछौँ बलिदानका कुराहरू गरिराखेका छन् रगत बगाइराखेका छन् उनीहरूको विचारमा अहिले होइन दसैँको समयको विजयादशमीको कुराहरू दुष्टलाई हराएको मारेको भन्ने त्यो भावनामा यी कुराहरू गर्दै आएको छ तर हामीले बाइबलबाट पहिलादेखिको कुरालाई हेर्ने हो भनेदेखि परमेश्वरले मानिसको पापको निम्ति मानिसको अधर्मको निम्ति उनीहरूलाई शुद्ध पवित्र गर्नको निम्ति पाप क्षमाको निम्ति बलिदानको आवश्यकता रगत बहाउनु पर्ने कुरा त्यहाँ सुरुदेखि नै सुरु गर्नुभएको कुरा हामी पाउँदछौँ पुराना करारका कुराहरूमा बलिदानहरू दिन्थ्यो होइन वर्षभरि नै सालिन्दा नै अर्काको होइन अरू भनौँ पशुहरूको बलि लिएर उनीहरू जान्थ्यो अनि उनीहरूको खासमा आफ्नो इच्छा चाहना नहुँदा नहुँदै पनि मारिनु पर्थ्यो होइन बिचरा पशुहरू भनौँ न अहिले कोषमा भन्यो हो भने पनि त्यस्तो हिसाबमा चाहिँ गरिराखेको थियो अनि त्यो बलिदानको कुरालाई अर्थको अनर्थ भएर अहिले यहाँसम्म आइपुगेको छ अहिले यहाँबाट हामीले मुख्य कुरा सिक्नुपर्ने चाहिँ पुरानो करारको जुन वासस्थान र रगत र बलिदानको कुराहरू छ त्योभन्दा महान वासस्थान र बलिदान ख्रिस येसु नै हुनुहुन्छ ख्रिस येसुले नै सबै कुराहरू पुरा गर्नुभएको छ अब यहाँ हामीले 11 पदलाई मात्रै हेर्दाखेरि चाहिँ के पाउँछौँ भने यो एउटा स्वर्गीय वासस्थान हो जुन चाहिँ मानिसले बनाएको कुरा र त्यो वासस्थानमा प्रवेश गर्ने कुरा नभएर येशु ख्रिस्ट स्वर्गमै डाइरेक्ट जानुभएको कुरा यहाँ बताएको छ यसरी लेखेको छ जब ख्रिस्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो जो हातले बनेको होइन अर्थात् यस सृष्टिको अङ्ग होइन येशु ख्रिस्ट आउनुभन्दा अगाडिदेखि नै अनि यहाँ भनेको छ जब ख्रिस्ट अघिबाट नि खासमा आइसकेका असल कुराहरूको प्रधान पुजारी भएर पहिलेदेखि नै असल कुराहरूको लागि जुन एउटा प्रधान पुजारी चाहिएको थियो त्यसको निम्ति चाहिँ ख्रिस्ट येशु आउनुभएको छ त्यो सबै कुराहरू असल कुराहरूको प्रधान पुजारी भएर आउनुभयो उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो जो चाहिँ हातले बनाएको होइन संसारमा जति पनि कुराहरू छन् ती सबै कुराहरू चाहिँ नाश हुने कुरा हो यी कुराहरू चाहिँ संसारिक कुराहरू चाहिँ सबै कुरा नाश हुने कुरा हो यो छिट्टै नै अथवा भनौँ अलिकति समय लाग्ला तर कुनै पनि कुरा रहने छैन तर नाश हुने नै छन् पुरानो कुराहरूको यो पवित्र वासस्थान सबै कुरा मानिसहरूले हातले र शारीरिक र सांसारिक कुराहरूबाट नै बनिएका र बनाइएका कुराहरू हुन् अब अहिले चाहिँ ख्रिस्ट येशु चाहिँ प्रधान पुजारीको रूपमा उहाँ आउनुभएको छ उहाँको वासस्थान भएर जानुपर्ने जहाँ बलिदान लानुपर्ने कुरा छ रगत लिएर जानुपर्ने कुरा हो अब चाहिँ ख्रिस्ट येशु आफै नै बलि भएर ख्रिस्ट येशु आफै नै पुजारी भएर ख्रिस्ट येशुले त्यो अब बनाएको हातको महापवित्र स्थानभित्र प्रवेश गरेर होइन तर एकैचोटि परमेश्वरको उपस्थितिमा स्वर्गमा नै त्यो ठाउँमा नै उहाँ जानुभयो पवित्र वासस्थानमा एकैचोटि नै उहाँ प्रवेश गर्नुभयो त्यस कारणले गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भन्दा येशु ख्रिस्ट नै त्यो महान बलिदान र येशु ख्रिस्ट नै त्यो प्रधान पुजारीको रूपमा हुनुहुन्छ अब मान्छेले बनाएको वासस्थानभित्र होइन अब चाहिँ सिधै परमेश्वरको अनन्तको वासस्थानमा जहाँ परमेश्वर बास गर्नुहुन्छ स्वर्ग हो त्यो ठाउँमा येशु ख्रिस्ट जानुभएको छ अनि उहाँ आफैले नै अहिले हामीको निम्ति प्रार्थना गर्ने मध्यस्थकर्ता भएर हाम्रो निम्ति सबै कुराहरू गरिराख्नु भएको छ ख्रिस्ट येशुलाई हामीले धन्यवाद दिनुपर्दछ अब हामीले अहिले समाजमा संसारमा भइराखेको जस्तो होइन हामीले रगत बगाइराख्न नपर्ने बलिदान चढाइराख्न नपर्ने त्यो पुरानो समयमा थियो मानिसहरूको वर्षभरिको पाप अधर्म क्षमा गर्नुको निम्ति परमेश्वरले एउटा शुद्धिकरणको विधि दिनुभएको थियो
तर कोही पनि मान्छेले व्यवस्था ठिकसँग राम्रोसँग 100% पुरा गर्न सकेन. त्यही कारणले गर्दाखेरि उहाँले ख्रिस्ट येशूलाई यस संसारमा पठाउनु भएको हो. हामीको निम्ति एउटा सौभाग्यको कुरा छ, हाम्रो ठाउँमा उहाँ आफै नै होइन बलिदान हुनुभएको छ, उहाँ एकैचोटि त्यो स्वर्गीय वासस्थानमा जानुभएको छ. दोस्रो कुरा हामी यहाँबाट के सिक्छौँ त भन्दाखेरि यो 12 पददेखि तल हेर्दै जाँदाखेरि ख्रिस्टको रगतले नै सबै किसिमको भनौँ न पास्ट प्रेजेन्ट फ्युचर सबै पाप क्षमा गर्ने अधिकार छ र शक्ति छ. ख्रिस्ट येशूले हामी सबैको बितेका कुराहरूको वर्तमान कुराको भविष्यका पापहरूको समेत पनि उहाँले यी सबैको लागि ऋण तिरिदिनु भएको छ. उहाँले मूल्य चुकाइसक्नु भएको छ. ख्रिस्टको रगतले सबैको पाप क्षमा गर्न सक्छ गर्नुभएको छ. यस कारणले गर्दा यहाँ हामीले 12 पददेखि लिएर यो झन्डै 16 पदसम्म 15 पदसम्म यो खण्ड यहाँ हामीले हेर्दाखेरि यहाँ भनेको छ बोका र बाछाहरूको रगतले होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो. पशु बलि जुन कुराहरू गर्न सकेन पुरा गर्न सकेन अब ख्रिस्ट येशूले नै यी सबै कुराहरू पुरा गर्नुभएको छ. पशु बलि भन्दा अब ख्रिस्ट येशूको बलि चाहिँ एकदमै महान एकदमै पूरक र पुरा गर्ने कुरा यहाँ बताएको छ. पशुको रगतले मानिसको पाप क्षमा गर्न सकेन सक्दैन पनि त्यो एउटा नक्कल त्यो एउटा नमुनाको निम्ति छायाको रूपमा मात्रै परमेश्वरले त्यो विधि दिनुभएको थियो. ख्रिस्ट येशूको साँचो होइन बलिदान नआउन्जेलसम्मको लागि तिमीहरूले वर्षभरि गरेका पाप अधर्म होइन त्यसको निम्ति एउटा बोका साँडे अथवा कुनै पनि पशु एउटा चढाउनु पर्छ भनेर दिइराखेको थियो. तर उनीहरू चाहिँ वर्षभरि गरेको फेरि अर्को वर्षको निम्ति फेरि पनि अनि पाप अधर्महरू फेरि हुँदै जान्थ्यो र त्यसको निम्ति बलिदान चढाउनु पर्थ्यो. त्यस कारण पशु बलिको पापले सधैँको निम्ति मान्छेको पाप शुद्ध हुन सकेन. तैपनि एउटा परमेश्वरले विधि दिनुभयो पक्का पूरा पवित्र र सम्पूर्ण रूपमा सिद्ध हुने कुरा चाहिँ आउनु अगाडिसम्मको लागि यो कुरा दिनुभएको हो. अब चाहिँ ख्रिस्ट येशू आफै नै आउनुभएको छ. ख्रिस्ट येशू आफै नै आउनुभएको छ. यहाँ भनेको छ यो बोका र बाछाहरूको रगत होइन तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो. यस्तै प्रकारले यहाँ 13 पदमा पनि त्यही दोहोरिएको छ बोका र साँझको रगत र कोरेलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा त तिनीहरूको शरीर शुद्ध हुन्छ भने 14 पद ख्रिस्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक. किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोप बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो. पशु बलिले गर्न नसकेको कुरा ख्रिस्ट येशूले अब गर्नुभएको छ. अब यसमा एउटा हामीले याद गर्नुपर्ने पशु बलिदानका कुराहरूमा आफ्नो लागि अरूहरूको बलिदान चढाइन्थ्यो. पशुले सो इच्छामा आफूलाई हुन्छ तिमीहरूको निम्ति म मरिदिन्छु भनेर त्यो पशुले त्यो गरेको होइन तर उसलाई घोक्र्याएर अनि मानिसको आफ्नो आफ्नो पापको निम्ति आफ्नो भनौँ अब समस्याको निम्ति तार्नुको निम्ति चाहिँ यहाँ पशुहरूलाई लगेको कुरा हामी पाउँदछौँ. पूजाहरूले चाहिँ यो पशुको बलिबाट आएको रगत नै महापवित्र स्थानभित्र अनि परमेश्वरको सामु लाने गर्थे. तर येशू ख्रिस्त आफै नै स्वयं सेवकको रूपमा भोलिन्टियरली नै होइन उहाँ आफै विलिङली इच्छा दिएर आफैले नै यो आफ्नो जीवन बलिदान दिनुको निम्ति आउनुभएको छ. अनि यो सधैँको निम्ति एकैचोटिको बलिदान हो. यो चाहिँ घोक्र्याएर होइन तर आफ्नै इच्छाले हामी मानिस जातिलाई उद्धार गर्नुको निम्ति उहाँले यो स्व इच्छाले नै विलिङली
स्वीकार गरेर हाम्रो निम्ति बलि हुनु भएको हो। हामीले 10 अध्यायतिर हेऱ्यौँ भने पनि उहाँले यो कुरा भन्नुभएको छ। यो 4-5 पदलाई एकचोटि हेर्नुहोस्, हिब्रू 10:4-5-6 पद, किनकि साँडे र बोकारको रगतले पाप हरण गर्न असम्भव छ, यसकारण संसारमा आउनुहुँदा ख्रिस्टले भन्नुभयो, उहाँ आफैले भन्नुभयो, बलि र भेटहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ, होम बलि र पाप बलिहरूमा तपाईँ प्रसन्न हुनुहुन्न, तर मैले भने हेर्नुहोस् हे परमेश्वर, पुस्तकको मुठोमा मेरो बारेमा लेखिए जस्तै तपाईँकी इच्छा पुरा गर्न म आएको छु। यहाँ त्यही कुराहरू बलि व्यतीको कुराहरू गर्दै गएको छ। येशु ख्रिस्ट आफैले नै स्वइच्छाले नै उहाँ यस संसारमा हामी पापी मानिसलाई उद्धार गर्नको निम्ति आउनु भएको छ। उहाँले फुल्ली पेड, सम्पूर्ण रूपमा, एउटा ग्रिक शब्द चलाउने चलन छ, तेतलिस्थाय भन्ने, गुड फ्राइडेमा मैले बार बार भनेको छु, तेतलिस्थाय, सबै कुरा अब सिद्धियो, सबै कुराको पेड भयो, सबै कुरा अब तिरिदिइसकेको छ, अब कुनै पनि कुरा बाँकी छैन। ख्रिस्ट येशूले सबै कुरा तिर्नु भएको छ। अब यो पाप क्षमाको कुरा मैले लग्यो भने, पास्ट, प्रेजेन्ट, फ्युचर, भूतकाल, वर्तमानकाल, भविष्यकालसम्मको मानिसहरूको पापको निम्ति ख्रिस्ट येशु बलिदान हुनुभएको, उहाँले रगत बहाइसक्नु भएको छ। उदाहरणको लागि, कतिपल त हामी नेपालीहरू, इन्डियनहरू पनि होला होइन, अल्पा गरिब देशको मानिसहरू, जब हामी युरोपमा, अमेरिकामा जान्छौँ, कन्फरेन्सहरूमा जान्छौँ, त्यहाँ त्यो कन्फरेन्स गर्ने मान्छेले कोही कोहीसँग कन्ट्याक्ट गरेर सबै कुरा गरेको हुन्छ, स्पोन्सर, अनि हामीलाई ठुलो होटेलमा राख्छ। हाम्रो आफ्नो पैसाले हो भने तिरेर बस्न सक्दैनौँ। ब्रेकफास्ट खाने कि कोका कोला खाने कि लन्च खाने कि कुनै पनि समयमा केही पनि खानलाई फ्री, अनि त्यहाँ हामीलाई भन्छ यो कोठाको नम्बर कार्ड बोकेर हिँड्नु, यो देखाउनु, अनि जे जहिले होइन जतिसुकै खाए पनि फ्री, अनि तपाईँले खाए पनि नखाए पनि होइन खाए पनि नखाए पनि त्यो चाहिँ फ्रीली त्यहाँ दिइराखेको छ, तर तपाईँले जति खानुहुन्छ होइन त्यतिको मात्रै त्यो एकाउन्टमा, त्यो खातामा, त्यो जसले हामीलाई सहायता स्पोन्सर गरेको त्यसको खाताको ब्याङ्कमा कटौती हुन जान्छ। त्यहाँ भनेको हुन्छ जसले जति खाए पनि, जे खाए पनि, त्यो व्यक्तिले खाएको चाहिँ कोठा नम्बर अनुसार मेरो एकाउन्टमा राखिराख्नु, नखाएको तिर्नु पर्दैन, तर हामीले जे खान्छौँ। तर हामी नेपालीले कस्तो लाग्न सक्छ भने, ए कोको कोला खायो भन्ला, फलफुल खायो भन्ला, लन्च खायो भन्ला, कस्तो लोभी रहेछ भन्ला भनेर हामी कतिपल त खाँदैनौँ, भोक लाए पनि चुपलार बसेका हुन्छौँ। त्यो जसले स्पोन्सर गरेको, तपाईँलाई भोक लागेको, तपाईँले नखाएको थाहा छैन, उसलाई केही मतलब पनि छैन, उसले त $10,000 छुट्याइदिएको छ, तपाईँलाई जे खान मन लाग्छ, जहाँ जान मन लाग्छ होटेलको गाडीमा भनेर, जहाँ जहाँ जान मन लाग्छ जानु खानु, सबै कुरा फ्री छ भनेर भनिदिएको छ। तर फ्री त होइन, उसले भित्रबाट तिरिदिएको छ, उसको एकाउन्टबाट $10,000 कटौती गर्न सक्ने, त्यति खर्च गरे पनि म तयार छु भनेर खुसी मनले, एकदमै स्वतन्त्र इच्छाले, नेपालको मान्छेलाई मैले न फलाना व्यक्तिलाई, पास्टरलाई सहायता गर्न पाएको म धेरै खुसी छु, अझ गिफ्ट पनि दिन्छ होइन, यी सबै कुराहरू। त्यस्तै प्रकारले प्रभु येशु ख्रीष्टको रगतले हिजोको, आजको, भोलिसम्म हामीले गर्ने पापलाई समेत पनि उहाँले आफ्नो रगत बहाइसक्नु भएको छ। हामीले गर्नुपर्ने कुरा चाहिँ के हो त, हामीले गर्नुपर्ने यति मात्रै हो, आफूले जानेर होइन, आफूले कुरा सम्झेर, यदि हामीलाई थाहा भयो भने पाप गरेका कुरालाई हामीले क्षमा माग्नुपर्छ, पश्चाताप गर्नुपर्छ, माफ माग्नुपर्छ, उहाँको रगत सधैँको निम्ति पर्याप्त छ। तपाईँले जेसुकै कुरा खानु भए पनि त्यो कार्डले तिरिदिन्छ, कार्ड मात्रै देखा पाउँछ, त्यो एकाउन्टमा जान्छ, ख्रिस्ट येशूको एकाउन्टमा तपाईँ हाम्रो सम्पूर्ण काम कुराहरू, तपाईँ हाम्रो सबै गल्तीहरू,
भूलहरू तर हामीले स्वीकार चाहिँ गर्नुपर्छ, स्वीकार चाहिँ गर्नुपर्छ। उहाँको रगतले होइन उहाँको कार्डले सबै पैसा तिरिदिन्छ भने जस्तै नै ख्रीष्ट येशूको रगतले हामीका सम्पूर्ण पाप अधर्मलाई उहाँले क्षमा गर्नुहुन्छ। ख्रीष्ट येशूको रगत त्यति पावरफुल, त्यति शक्तिशाली, त्यति अधिकारपूर्ण शक्तिको कुरा रगतमा परमेश्वरले दिनुभएको छ। उहाँले सम्पूर्ण रूपमा फुल्ली पेड, पूर्ण रूपमा तिरिसक्नु भएको छ। जति होइन जतिसुकै पापका कुराहरू होस्, जेसुकै होस्, ती सबै कुराहरू परमेश्वरले तिरिदिनु भएको छ ख्रीष्ट येशूको मार्फतमा। त्यस कारणले गर्दाखेरि यहाँ 13-14 पदमा भनेअनुसार हामीहरूको जुन रीति थिति विधि विधान होइन यी कुराहरूले मानिसको हृदयलाई बदलाउन सक्दैन है, परिवर्तन गर्न सक्दैन, जहिले पनि त्यो रहि नै रहन्छ। उनीहरूले जुन विधि कुराहरू मनमा होइन एक किसिमको शान्ति अशान्तिको कुराहरू त्यति बेलासम्म एक वर्षको लागि ठिक होला, तर फेरि पनि त्यही नै कुरा उनीहरूको जीवनमा, त्यो विवेकलाई उनीहरूले शुद्ध गर्न सकेन, बलिदानले शुद्ध गर्न सकेन। त्यसै कारणले गर्दाखेरि प्रभु येशु ख्रीष्टको अनुग्रहमा, ख्रीष्ट येशुमा विश्वास गर्ने मानिसहरूलाई यहाँ भने अनुसार विवेकको शुद्ध गर्ने कुराहरू समेत पनि यहाँ कुराहरू गरेको छ। ख्रीष्टको रगतले झन् कति बढी गरी तिमीहरूको विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ। मरेका काम, काम नलाग्ने काम, व्यवस्थाका कुरा, अब यी सबै कुराहरूबाट छुटकारा दिनु भएर प्रभु येशू ख्रीष्टले हामीलाई हाम्रो विवेकलाई पनि पवित्र आत्माले शुद्ध गर्नुभएको छ। हाम्रो विचारलाई पवित्र आत्माले ठिक पारिदिनु भएको छ। हाम्रा नराम्रा विचारहरू सबै कुरालाई पनि उहाँले ठिक पार्नु भएको छ। त्यस कारण यहाँ शुद्ध पार्नेछ ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, जीवित परमेश्वरको सेवा गर्ने, आराधना गर्ने, ठिकसँग आराधना गर्ने, प्रभुलाई धन्यवाद दिने काम गर्न सकोस् भनेर यहाँ भनिराखेको छ। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्कोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभएको छ। यी सबै कुरा उहाँले सिध्याइसक्नु भएको छ। यस कारणले गर्दाखेरि हामी परमेश्वरमा भरोसा गर्ने, परमेश्वरले गर्नुभएको काम कुराहरूलाई होइन हामीले धन्यवाद साथ स्वीकार गर्ने, त्यो चाहिँ हामीले गर्नु पर्दछ। पहिलाकोमा शरीरको शुद्धि गर्ने कुराहरू, रगत छर्कने कुराहरू हुन्थ्यो, तर आज चाहिँ पवित्र आत्माले हामीको विवेकलाई नै शुद्ध गर्नुभएको छ, हाम्रो विवेकलाई परिवर्तन गर्नुभएको छ। अब अर्को कुरा चाहिँ हामीले यो 15 पदलाई हेऱ्यौँ भनेदेखि चाहिँ क्षणिक आशिषको कुरा र अनन्त आशिषको होइन दाँजेको कुरा छ। ख्रीष्ट येशूमा हामीहरूको निम्ति अनन्तको आशिष परमेश्वरले दिनुभएको छ। यहाँ यसरी लेखेको छ, यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्, किनकि एकजनाको मृत्युको मोल भइसकेको छ जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। नयाँ करारको मध्यस्थ ख्रीष्ट येशू हुनुहुन्छ है, ख्रीष्ट येशू, अनि जुन बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार चाहिँ प्राप्त गरून् र गर्न सकुन्, किनकि एकजनाको मृत्यु जुन मोल तिर्नु पर्ने कुराहरू यो सबै भइसकेको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्ने कुराहरू चाहिँ यही नै हो। पहिला चाहिँ बलिदानको कुराहरू, रगत बगाउने कुराहरूले अपराधहरूलाई एक किसिमले छोपेको जस्तो हुन्थ्यो है, छोपिदिन्थ्यो, ल भइहाल्यो नि त, यतिको यति मात्रै गरे पनि भइहाल्छ भन्ने कुरा जस्तो। हाम्रो नेवारी भोजहरूमा कतिपल्ट लप्ती भए अनि त्यो माटोमै बाहिरै खुवाइरह हुन्छ, अथवा जमिनमा कतिपल्ट ठाउँमा चाहिँ इँटा पनि ओछ्याएको त हुन्छ, तर कुचो लाउन भ्याउँदैन। सरस्वती माथिबाट त्यो फोहोर लप्तीहरू जम्मै निकाल्छ, अनि त्यसपछि कुचो अलिकति लगाइदिन्छ, अनि त्यहाँ पानी अलिअलि माथिबाट छर्किएपछि शुद्ध भयो भन्ने हुन्छ। त्यही नै फोहोर छ, सबै कुरा छ, झोल चुहिएको त्यही छ, अनि अर्को लप्ती राखिदिन्छ, अनि त्यसपछि शुद्ध भयो। त्यस्तो खालको शुद्धिकरणको कुरा एउटा भावनामा भनौँ, विचारमा यस्तो गरे पनि हुन्छ भने भनिरहेछ, अनि त्यो शुद्ध भयो होइन, त्यो छोपिदिने कुराहरू जस्तो मात्रै हो।
अहिलेको कुरामा टेबलको कुराहरू अनि सफा कुराहरू एकदमै राम्रोसँग गर्ने भने जस्तै नै ख्रीष्ट येशूको रगतले चाहिँ सम्पूर्ण रूपमा नै हटाइदिने, सफा गर्ने अनि सफै गरिदिने काम कुरो चाहिँ ख्रीष्ट येशूको रगतले गरेको छ। ख्रीष्ट येशूको रगतमा मात्रै सबै कुराहरू शुद्ध भएको छ। हामीका सबै पाप अधर्महरू उहाँले धोइदिनु भएको छ, उहाँले चङ्गाइदिनु भएको छ, शुद्ध गर्नुभएको छ, सबै कुरामा हामीलाई छुटकारा दिनुभएको छ। अब यहाँ तल 16 पददेखि चाहिँ एउटा इच्छा पत्रको कुरा गरेको छ। यो इच्छा पत्र विल पेपर त्यो चाहिँ अब जबसम्म इच्छा पत्र दिने व्यक्ति बाँचेको हुन्छ तबसम्म त्यो इच्छा पत्रले काम गर्दैन है। इच्छा पत्र काम गर्यो हो भने त्यो इच्छा पत्र दिने मर्नुपर्छ। उदाहरणको लागि हामीले पहिला बकस पत्र भन्ने चलन छ, दान पत्र पनि भन्छ होला, अनि ब्याङ्कमा पैसाहरू राख्दाखेरि पनि, मुद्दतीमा राख्दा अथवा सेभिङमै पनि बचतमै पनि राख्दाखेरि पनि एउटा सेखापछि भन्ने चलन छ होइन। श्रीमानले राखेको छ भने श्रीमतीको नाउँ राख्ला, अथवा छोराको नाम राख्ला, छोरीको नाम राख्ला, मेरो सेखापछि चाहिँ यो पैसा फलानालाई दिनु भनेर राख्छ है। नातालाई विशेष आफ्नै परिवारलाई त्यो जान्छ। जबसम्म त्यो छोराको नाउँ त्यहाँ राखे तापनि त्यो बाउ नबितेसम्म त्यो पैसा झिक्न पाउँदैन। त्यो चाहिँ मरिसकेपछि मात्रै, मृत्यु दर्ता प्रमाण लगेपछि मात्रै त्यो मुद्दतीको पैसा, फिक्समा राखेको पैसा छोराले अथवा श्रीमतीले लिन पाउँछ, झिक्न पाउँछ। त्यो त्यत्तिकै चाहिँ मेरो नाउँ राख्दैछ, म झिक्छु, म झिक्न पाऊँ भनेर त्यो निवेदन दिए पनि त्यो पाउँदैन, किनभने त्यो मान्छे जीवितै छ। त्यो खासमा बाँचुन्जेलसम्म नेपालको अनुसार होइन, छोराले हेरोस् होइन, छोरीले हेरोस् भनेर ल सेखापछि तिम्रो नाउँमा छ, बाँचुन्जेलसम्म तिमीले हेर्नुपर्छ है भनेर पनि गरेको हुन्छ होइन। त्यो इन्ट्रेस्टहरू उसको नाउँमा पनि पठाउन सक्छ, सबै कुराहरू गर्न सक्छ, तर सम्पूर्ण रूपमा त्यो आफ्नो बनाउनुको निम्ति चाहिँ त्यो करार दिने व्यक्ति अथवा विल पेपर दिने व्यक्ति, इच्छा पत्र दिने व्यक्ति मर्नुपर्छ, अनि मात्रै त्यो इच्छा पत्रको काम हुन्छ, काम लाग्छ, नत्र भने त्यो काम लाग्दैन। यहाँ त्यही भनेको छ 16 पददेखि, किनकि जहाँ इच्छा पत्रको प्रश्न छ त्यहाँ इच्छा पत्र लेख्नेको मृत्यु भएको प्रमाणित हुनु पर्दछ। उसको मृत्यु भएपछि मात्र इच्छा पत्र पक्का हुन्छ, किनकि इच्छा पत्र दिने बाँचुन्जेल त्यो पक्का ठहरदैन, ठहरिँदैन। यसकारण पहिलो करार पनि रगत बिना पक्का हुन सकेन। पहिलो करार पनि रगतैद्वारा कसैलाई मारेर रगत चिन्ह दिएर नै त्यो पक्का गरिएको थियो भने अहिले नयाँ करार पनि जुन चाहिँ सेकापछिको विल पेपर दिएको छ त्यो पनि अब ख्रीष्ट येशूको रगतद्वारा नै, मारिएकोबाट नै त्यो पक्का गरिएको छ। यहाँ यही अब उदाहरणको लागि मोसाले व्यवस्थाको उसबाट गरेको शुद्धिकरणको विषयमा एउटा नमुना हो भनेर यहाँ बताइराखेको छ। यहाँ मोसाको विषयमा कुरा गर्दै जान्छ यहाँ 19 पददेखि, जब मोसाले व्यवस्थाको हरेक आज्ञा मानिसहरूलाई सुनाइसके तब उनले बाछा र बोकाहरूको रगत, पानी, रातो ऊन र हिसाबका स्याउला सहित व्यवस्थाको पुस्तकमाथि र सबै मानिसहरूमाथि छर्के। त्यो अघि निवारहरूको लप्ती भए भने जस्तै भुइँमै होइन, माटोमै फैरा हुन्छ, त्यहाँ यसो माथि माथिबाट यसो यसो गर्छ, पानी छर्के पनि शुद्ध भयो भने जस्तै गरिराखेको। सबै कुराहरू सुनाइसकेपछि चाहिँ अनि रगत छर्के, अनि उनले यसो भने, परमेश्वरले तिमीहरूलाई आज्ञा गर्नु भएको करारको रगत यही हो। यसै गरी उनले पवित्र वासस्थानमाथि र आराधनामा चलाइने सबै भाँडाहरूमाथि त्यसै किसिमले रगत छर्के। वास्तवमा व्यवस्था अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ, र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन।
रगतले सबै कुरा शुद्ध गर्ने पापको क्षमा गर्ने क्षमा हुने त्यो परमेश्वरले नै करारको रूपमा प्रतिज्ञाको रूपमा दिनुभएको थियो। त्यो समयमा मोसाले छर्केकोले त मानिसहरू भाँडा कुराहरू सबै कुराहरू पवित्र हुन्छ भने अब अनि यहाँ 23 पददेखि के भन्छ त यदि स्वर्गीय कुराहरूका नमुनालाई मात्रै है मेयर कपिज जस कपी मात्रै नक्कल मात्रै नमुनालाई शुद्ध पार्ने यी विधिहरू चाहिए भने स्वर्गकै कुराहरूलाई शुद्ध पार्नु त अझ उत्तम बलिको आवश्यकता पर्यो। अब चाहिँ स्वर्गकै कुरालाई नै परमेश्वरलाई नै चित्त बुझाउने कुरालाई नै होइन यो पवित्र गर्ने कुरा भएको कारणले गर्दा अब चाहिँ उत्तम बलि पापरहितको बलि येशु ख्रिस्टकै बलि परमेश्वरको पुत्र परमेश्वर आफै नै हुनुहुन्छ येशु ख्रिस्ट उहाँको बलिको रिक्वायरमेन्ट बलिको आवश्यकता खाँचो परेको कुरा बताएको छ। अनि ख्रिस्ट येशुले यी सबै काम कुराहरू साँच्चै नै गरिसक्नु भएको छ। अब हिब्रू क्रिस्चियनहरूलाई यो हिब्रू लेखकले के भनिराखेको छ त भन्दा तिमीहरू जहिले पनि व्यवस्था मोसा स्वर्गदूत होइन प्रधान पुजारी यी विभिन्न त्यो पुरानै नियम पुरानै करारकै मात्रै कुरा गरिरहन्छौ तर त्योभन्दा पनि महान त्योभन्दा पनि शुद्ध पवित्र प्रधान पुजारीको रूपमा बलि पवित्र बलि ख्रिस्ट येशू भइसक्नु भएको छ उहाँलाई विश्वास गर्नुपर्छ उहाँमा विश्वास गर्नुपर्छ उहाँले नै हाम्रोका सबै पाप अधर्महरू क्षमा गर्नुहुन्छ शुद्ध पार्नुहुन्छ हाम्रो विवेकलाई समेत पनि शुद्ध पार्ने प्रभु येशू ख्रिस्ट हुनुहुन्छ। अब चाहिँ यो ख्रिस्ट चाहिँ हातले बनाएको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन यो तम्बु भन्छ टेन्ट भन्छ पाल भन्छ होइन टेम्पोरले बनाए मन्दिर पनि बनाए पछिबाट त्यहाँ पवित्र स्थान र महापवित्र स्थान बनायो त्यहाँ वर्षको एकचोटि मात्रै प्रधान पूजाहरू प्रवेश गर्न पाउँथ्यो होइन ती कुराहरू हुन्थ्यो तर त्यो स्थानमा येशु ख्रिस्ट प्रवेश गर्नु भएन। अब मान्छेले बनाएको कुरामा होइन उहाँ एकैचोटि नै स्वर्गमै परमेश्वर कहाँ नै महापवित्र स्थान त्यो वासस्थानमा उहाँ एकैचोटि जानुभयो। उहाँको मृत्युमा हामीलाई थाहा छ होइन पर्दा च्यातिएको थियो माथिबाट तल दुई फ्याँगर च्यातिएको थियो अबदेखि त्यो जुन एक किसिमको बाढ थियो छेकिराखिएको थियो अबदेखि खुल्ला भएको छ। अब हामी सबैजना नै पुजारीहरू राजकीय पुजारीको रूपमा हामीलाई परमेश्वरले अब ख्रिस्ट येशूको मार्फतबाट बनाउनु भएको छ राख्नु भएको छ। अब हामी सधैँ नै ख्रिस्ट येशूको नाउँमा परमेश्वर कहाँ डाइरेक्ट अब त्यो मान्छेले बनाएको महापवित्र स्थानमा होइन तर स्वर्गीय वासस्थानमै परमेश्वरको वासस्थानमै स्वर्गमै उहाँमा उहाँसँग हामी एकैचोटि जान सक्दछौँ। त्यति बेलाको कुरा यहाँ 24 पदमा भन्दछ ख्रिस्ट हातले बनाएको होइन पवित्र स्थानभित्र चाहिँ प्रवेश गर्नु भएन जो चाहिँ साँचो पवित्र स्थानको नक्कल मात्र हो एउटा नक्कल मात्रै जहाँ परमेश्वर बास गर्नुहुन्छ त्यो महापवित्र स्थान हो त्यहाँ जानलाई एकदमै पवित्र हुनुपर्दछ शुद्ध हुनुपर्दछ अनि त्यो पनि प्रधान पूजाले मात्रै त्यो रगत लिएर जानु पर्दथ्यो अरू जानु हुँदैन जानु सक्दैन थियो। त्यस कारणले यहाँ भनिराखेको छ त्यो नक्कल मात्र हो तर उहाँ स्वर्गभित्रै प्रवेश गर्नुभयो बनाएको कोठाभित्र होइन तर स्वर्गभित्रै एकैचोटि परमेश्वर कहाँ नै उहाँ प्रवेश गर्नुभयो र हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ हाम्रो लागि मध्यस्थकर्ता भएर प्रधान पुजारी भएर हामीको निम्ति बलि लिएर रगत लिएर उहाँ जानुभएको छ। अब सबैको निम्ति एकैचोटि उहाँ आफै नै प्रधान पुजारीको रूपमा बलिको रूपमा पनि रगत आफै नै आफ्नै रगत लिएर उहाँ जानुभएको छ अनि हाम्रो निम्ति अहिले उहाँले प्रार्थना हाम्रो निम्ति उहाँले सबै काम कुराहरू गरिराख्नु भएको छ मध्यस्थकर्ताको रूपमा उहाँले काम गर्नुभएको छ उपस्थित उहाँ परमेश्वरको सामु उपस्थित हुनुभएको छ। येशु आफैलाई बारम्बार बलि चढाउन स्वयं पस्नु भएको होइन बारम्बार पहिला जस्तै नै एउटा पशु त हो नि
भने जस्तो गरे उहाँलाई फेरि फेरि बलिदान हुनुको निम्ति उहाँ बलिदान हुनु भएको होइन, यहाँ यो बलिदान चढाउनु उहाँ पस्नु भएको होइन अथवा पुजारी भएर पस्नु भएको होइन। जसरी प्रधान पुजारी सालिन्द आफ्नै रगत होइन तर अर्काको रगत पशुको रगत लिएर महापवित्र स्थानभित्र प्रवेश गर्ने गर्दथे, अब चाहिँ त्यस्तो होइन, अब चाहिँ सधैँको निम्ति सबैको निम्ति एकै बलिदान एकैचोटि ख्रिस्ट यीशु आफै हुनुभएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ, अब हामीले कुनै बलिदानहरू चढाउनु पर्दैन, अब बलिदान चढाउने भन्ने नै अब चाहिँ ख्रिस्ट यीशुको नाउँमा धन्यवाद हो। प्रभुलाई धन्यवाद चढाउने, स्तुति प्रशंसा चढाउने, आराधना गर्ने, उहाँलाई महिमा गर्ने, उहाँको साक्षी दिने, उहाँको गवाही दिने, उहाँको विषयमा अरूलाई बताउनु, उहाँको महानताको विषयमा उच्चारण गर्नु, त्यो नै आज हामीले चढाउने बलिदान हो। त्यही बलिदान आज हामी चढाउन सक्दछौँ। अब अर्को कुरा यहाँ हामीलाई बताएको छ, यो संसारको उत्पत्तिभन्दा पहिलादेखिको जुन कुराहरू गरिराखेको छ, यो नयाँ करारमा पहिलो करारको अगमबानी चाहिँ ख्रिस्ट यीशुले पुरा गरिसक्नु भयो है, पुरा गर्नुभयो भन्ने कुरा यहाँ बताएको छ भने, अब 25 पददेखि लिएर 28 पदमा हेर्दा चाहिँ नयाँ करार र पुरानो भनौँ करारको तुलनात्मक कुराहरू यहाँ हामी पाउँछौँ है। नयाँ करारमा के भयो, पुरानो करारमा के थियो, यो चाहिँ सारांशमा सबै कुराहरू यहाँ बताएको हामी पाउँदछौँ। अब ख्रिस्ट यीशुले नै सबै कुरा गर्नुभएको छ। अब पुरानो कुराहरूमा हरेक वर्ष बलिदान चढाउनु पर्थ्यो, अब चाहिँ ख्रिस्ट यीशुले एउटै बलिदानले सबै कामहरू पुरा गर्नुभएको छ। होइन अरूहरूको निम्ति रगत बहाउनु पर्थ्यो, अरूहरूकै रगत लिएर, पशुको रगत लिएर, तर अहिले आफ्नै रगत ख्रिस्ट यीशुले आफ्नै रगत दिएर नै त्यो कुरा पुरा गर्नुभएको छ। पहिला पहिला पाप ढाक्ने मात्रै गर्थ्यो भनेदेखि अहिले चाहिँ पापलाई पूर्ण रूपमा उहाँले हटाइ नै दिनुभएको छ। अब त्यो छोप्ने र विभिन्न कुराहरू गरिराख्नु पर्दैन। पहिला पहिला इजरायलीहरूको लागि यहुदीहरूको लागि मात्र यो विधि विधानको कुरा थियो भने अहिले चाहिँ सारा संसारको मानिसहरूलाई ख्रिस्ट यीशुको नाउँमा, ख्रिस्ट यीशुमा विश्वास गर्नेहरूको निम्ति, सबै मानिसहरूको निम्ति यो एउटा करार बलिदान भएको छ। महापवित्र स्थानमा प्रधान पुजारी मात्रै वर्षको एकचोटि हुन्थ्यो भने अब हामी सधैँ सधैँ कुनै पनि समय घडीघडी परमेश्वर कहाँ त्यो स्वर्गमा वासस्थानमा पवित्र महापवित्र स्थानमा हामी प्रवेश गर्न पाउँदछौँ। पुजारीले महापवित्र स्थानबाट होइन बाहिर आएर जुन आशिषहरू दिनु पर्थ्यो, तर येशु ख्रिस्टले अब हामीलाई सधैँको निम्ति नै त्यो आशिष दिनुभएको छ। अब हामीलाई त एकैचोटि नै स्वर्गमा लाने, स्वर्गसम्म पुर्याउने कुराहरू गरिराख्नु भएको छ। हामीले परमेश्वरलाई साँच्चै नै धन्यवाद दिनुपर्दछ। यी सबै कुराहरूमा परमेश्वरले ख्रिस्ट यीशुको मार्फतमा जुन अनुग्रह हामीलाई दिनुभयो, गर्नुभयो, त्यो कुरामा विश्वास गरेर धन्यवादी भएर हामी अगाडि बढ्नु पर्दछ। म एकचोटि यो 27 र 28 पद एकचोटि पढ्छु। यहाँ भनेको छ, जसरी मानिसको निम्ति एक पटक मर्नु निश्चित छ र त्यसपछि इन्साफ, त्यस्तै प्रकारले त्यसै गरी ख्रिस्ट पनि धेरैजनाको पाप पोख्नलाई एकैपल्ट बलि हुनुभयो र उहाँ दोस्रो पल्ट देखा पर्नुहुनेछ। त्यो चाहिँ अब पाप बोक्नको निम्ति होइन तर उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरूका उद्धारको निम्ति उहाँ आउनुहुनेछ। जसरी मानिस होइन एकपल्ट मर्न निश्चित छ त्यसपछि इन्साफ, त्यस्तै प्रकारले ख्रिस्ट यीशुको कुरा यहाँ के भनेको, त्यसै गरी भनेर भनेको छ। ख्रिस्ट यीशु पनि धेरैजनाको पाप बोक्नलाई एकैपल्ट उहाँ मर्नुभयो, उहाँ आफै बलिदान हुनुभयो, अब फेरि फेरि दोस्रो पल्ट त्यो कुरा हुँदैन, अब इन्साफ हुन्छ, अब न्याय हुन्छ, मानिसको पनि मरेपछि इन्साफ हुन्छ, त्यति मात्रै बाँकी हो। अब ख्रिस्ट यीशुले हाम्रो लागि त गरिसक्नु भएको छ, अब यहाँ भनेको छ उहाँ आउनुहुने कुरा चाहिँ पाप बोक्नलाई होइन, अब चाहिँ विश्वास नगर्नेहरूलाई दण्ड सजायको न्यायको लागि हो भने, ख्रिस्ट यीशुमा विश्वास गर्ने मानिसहरूको निम्ति यहाँ भनेको छ उत्सुकतापूर्वक उहाँको प्रतीक्षा गर्नेहरू भनेको आशा गरेर बस्नेहरू, प्रभुले हामीलाई स्वर्गमा लानलाई आउनुहुनेछ भनेर आशामा बस्ने मानिसहरूको निम्ति उहाँले उद्धारको निम्ति होइन उद्धार गर्नलाई उहाँ आउनुहुनेछ। त्यस कारण हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब हामीहरू
अनि अरूहरू जस्तो बाहिरको मानिसहरू जस्तो हामी अन्यलमा छैनौँ। किन बलिदान चढाउँछ, किन रगत बहाउँछ अरूहरूको रगत, किन गरेर राखेको त भन्दा पहिलादेखिको चिन्हको रूपमा चाहिँ मानिसहरूको पाप ढाक्नुको निम्ति, मानिसहरूको वर्षभरिको पाप क्षमा गर्नुको निम्ति त्यो बलिदान दिने गर्दथ्यो। तर त्यो अपभ्रंश भएर अहिले होइन रगत अलिकति होइन कुनै पनि उसमा दियो, त्यसपछि आफै खाने हो सबै कुरा, त्यस्तो प्रकारले मानिसले गरिराखेको हामी पाउँछौँ। तर परमेश्वरले त हामीलाई पहिल्यैदेखि बुझाउँदै अहिलेसम्म बुझाउँदै आउनुभयो, अब हामीले कुनै बलिदान चढाउनु पर्दैन। ख्रिस्ट येशु नै हामीको अन्तिम बलिदान हुनुहुन्छ। ख्रिस्ट येशुले नै हाम्रो सबै पापहरूमा धुनलाई आफ्नो रगत बहाउनु भएको छ, पास्ट प्रेजेन्ट फ्युचर पापको निम्ति उहाँले सबैको लागि तिरिसक्नु भएको छ। त्यसले स्थायी पेड फुल्ली पूर्ण रूपमा तिरिसकेको छ, होटलको सम्पूर्ण बिल तिरिसकेको छ, जेलभित्र बसेको सम्पूर्ण कुराहरू तिरिसकेको छ। अब ऊ स्वतन्त्र भएको छ, हामी स्वतन्त्र भएका छौँ। हामीले परमेश्वरलाई यो कुराको लागि धन्यवाद चढाउनु पर्दछ। हुन्छ, हामी प्रभुलाई धन्यवाद चढाउँदछौँ। सानो प्रार्थना गरौँ, प्रभुलाई धन्यवाद चढाउँ यी सबै कुराको लागि। परमेश्वरले हामीलाई यति अनुग्रह गर्नुभयो, हामीले गर्न नसक्ने कामको निम्ति प्रभु येशु ख्रीष्ट आफै, उहाँ आफै आउनुभयो। परमेश्वर आफै नै येशु ख्रीष्टमा भएर आउनुभयो, अथवा परमेश्वरले नै येशु ख्रीष्टलाई पठाउनु भयो त्यो बलिको निम्ति। उहाँले हामीलाई छुटकारा दिनुभएको छ, अनुग्रह गर्नुभएको छ। हामीले परमेश्वरलाई धन्यवाद दिनुपर्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। सर्वशक्तिमान जीवित परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद स्तुति प्रशंसा चढाउँदछौँ। तपाईँको नाउँको हामी जय जयकार गर्दछौँ। तपाईँ येशु प्रभुले हाम्रो निम्ति हाम्रो सत्तामा आफै बलि हुनुभयो। हो प्रभु, हामी धन्यवाद भन्दछौँ। हामीले गर्नै नसक्ने कुरा, हामीले तिर्नै नसक्ने कुरा, फेरि हामी आफै मरे तापनि त्यो पापपूर्ण शरीर परमेश्वरको रिक्वायरमेन्ट अनुसार, परमेश्वरले चाहेको अनुसार त्यो पवित्र हुने थिएन, बलिदान हुन सक्ने अवस्था थिएन। तर तपाईँ परमेश्वरले आफूले नै राख्नुभएको डिमान्ड अनुसार, माग अनुसार, रिक्वायरमेन्ट अनुसार तपाईँले पवित्र आफ्नो एकमात्र पुत्र ख्रिस्ट येशुलाई तपाईँ प्रभुले तयारी गरी पठाउनु भयो। ख्रिस्ट येशु आफै पनि आफै स्वइच्छाले नै बलिदान हुनलाई आउनुभयो, मृत्यु समय आज्ञाकारी हुनुभयो। येशु प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ, तपाईँको स्तुति प्रशंसा आराधना गर्दछौँ। तपाईँको नाउँका हामी जय जयकार गर्दछौँ। तपाईँ परमेश्वरले ख्रिस्ट येशुको रगतमा हाम्रा सम्पूर्ण पापहरूलाई सधैँको निम्ति धोइ पखाली शुद्ध गर्नुभएको छ। तपाईँले फुल्ली पेड पूर्ण रूपमा तपाईँले तिरिदिनु भएको छ। हामी यसको लागि धन्यवाद भन्दछौँ, धन्यवाद भन्दछौँ। तपाईँ फेरि हामीलाई उद्धार गर्नलाई अब फेरि आउनु मात्रै बाँकी, सबै प्रतिज्ञा तपाईँले पुरा गरिसक्नु भएको छ। हामी प्रतीक्षा गरिराखेका छौँ, तपाईँ प्रभुको आगमनलाई हामी पर्खिराखेका छौँ। हामी आउनुहोस्, तपाईँ प्रभुले नै आफ्नो काम कुरो गर्नुहोस्। तपाईँ प्रभुले हामीलाई जुन उद्धारको बाटो देखाउनु भयो, उद्धार गर्नुभयो, यसको लागि धन्यवाद चढाउँदछौँ, धन्यवाद चढाउँदछौँ प्रभु। तपाईँको स्तुति होस्, तपाईँको प्रशंसा होस्। अब तपाईँ नाउन्जेलसम्मको निम्ति तपाईँ प्रभुको साक्षी गवाहीहरू दिनलाई हामीलाई पनि शक्ति दिनुहोस्, मन दिनुहोस्। तपाईँ प्रभु येशु ख्रीष्ट संसारमा किन आउनुभयो, किन बलिदान दिनुभयो, किन रगत बहाउनुभयो, यी कुराहरू हाम्रा साथीहरूलाई, हाम्रा छिमेकीहरूलाई, आफन्तहरूलाई भन्दै जानलाई पनि तपाईँ प्रभु येशुलाई मलाई सहायता गर्नुहोस्, त्यो मन दिनुहोस्। यही हामीको बिन्ती प्रार्थना छ। धन्यवाद भन्दछौँ सबै कुराको लागि। हामीको बिन्ती प्रार्थना धन्यवाद सबै ग्रहण गर्नुहोस्। चढाउँदछौँ तपाईँ जीवित प्रभु येशु ख्रीष्टको नाउँमा। आमेन, आमेन। हुन्छ, अब हामी क्वायरलाई दिन्छ, क्वायरलाई दिन्छौँ। हामी सबैजना पनि क्वायरसँगै प्रभुले सिकाउनु भएको यो प्रभुको प्रार्थनालाई गाउनेछौँ। अगाडि हामी आशीर्वाद माग्छौँ होला, आशीर्वाद मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशु ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गत र सहभागिता हामीहरू सबैजनासँग सदा सर्वदा रहन्। आमेन, आमेन। हुन्छ, क्वायरलाई Hey, ha.
जय मसीह सबैजनालाई जय मसीह।